नमस्कार दर्शकवृन्द, एबिसी चेकमा यहाँलाई हार्दिक स्वागत छ। म सन्तोष बिके थापा। आज हामी चौपट बन्दै गएको अर्थतन्त्र, लथालिङ्ग बन्दै गएको देश र सरकार सञ्चालकहरूको बढ्दो गैर जिम्मेवारीबारे चर्चा गर्दैछौँ। गोविन्द बन्दी जतिको मान्छे यो देशलाई चाहिन्छ। उनी अधिवक्ता हुन्, कानुनका विज्ञ हुन्। सरकारले कानुनकै जानकारलाई ल्याएर कानुन मन्त्री बनाएको छ। आशा गरौँ उनले कानुनी क्षेत्रमा कोसे ढुङ्गा नै साबित हुने काम गरेर पनि देखाउनेछन्। तर कसैलाई गुणको पैँचो तिर्नकै लागि सरकारले मन्त्री बनाउने काम गरेको हो भने त्यो उचित होइन। प्रधानमन्त्री शेरबहादुर देउवाका कानुनी सारथी, संसद विघटन बदरदेखि एमसिसी अनुमोदनसम्म सत्ता गठबन्धनलाई साथ दिएका अझ माधव कुमार नेपाल नेतृत्वको पार्टीले यसअघि नै मन्त्री बनाउन लबिङ गरेका बन्दीलाई कानुन मन्त्री बनाएर पैँचो तिर्न खोजिएको हो भने त्यो कदापि पनि सही होइन। त्यसमा पनि गैर सांसदलाई मन्त्री बनाउने कुरा त नेपालमा स्थापित प्रणालीको खिलाफ हो, जुन विशेष कुनै परिस्थितिमा बाहेक यस विषयमा सोच्न नसक्ने संवैधानिक व्यवस्था छ। यस्तो अवस्थामा 6 महिने मन्त्रीको जागिर खान आएका बन्दीलाई फेरि उही राजनैतिक मुठभेटमै हात खुट्टा बाँधेर कामै गर्न नसक्ने वातावरण नबनाइयोस्, किनकि बन्नुपर्ने कानुनहरू धेरै छन्। देश नै ल्याङफ्याङको अवस्थामा छ। संसदमा गएर राजनैतिक प्रतिशोधले रोकिएका कानुन बन्दीकै पालामा सार्थकता पाउन्, यो हाम्रो विश्वास हो, हाम्रो शुभकामना पनि छ। तर फेरि एउटा अधिवक्तालाई ल्याएर मन्त्री बनाएको सरकारले पैँचो तिर्नकै लागि भन्ने हो, मन्त्री बनाएको हो भन्ने चाहिँ प्रमाणित नहोस्। किनकि प्रमुख प्रतिपक्ष नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बाहेक सबैको कोटामा मन्त्री बनेको भन्ने खालको चर्चा यति बेला सत्ता गठबन्धनकै नेताहरूले गरिरहेका छन्। उहाँलाई चाहिँ साझा व्यक्तित्वको रूपमा मन्त्रीमण्डलमा लैजाउँ भन्ने कुरा पहिला पनि भएको थियो। खास गरिकन यो चाहिँ कानुन व्यवसायी मध्येबाट प्रतिनिधित्व हुनुपर्छ भन्ने त्यो चाहिँ चर्चा जति बेला प्रधानमन्त्री शेरबहादुरजीले मन्त्रीमण्डल विस्तार गर्नुभयो त्यति बेलादेखि थियो। विभिन्न कानुन व्यवसायी साथीहरू त हुन्, कानुनी क्षेत्रका विभिन्न नेता नेतृत्व गरिरहनु भएका साथीहरूका नाम पनि आएका थिए। त्यसमध्ये एउटा गोविन्द बन्दीको पनि थियो र हामीले त्यति बेला चाहिँ पार्टीको कोटाबाट गोविन्दजीलाई राख्ने भन्ने ढङ्गले कुरा आएपछि हामीले चाहिँ उहाँलाई पार्टीको कोटाबाट होइन साझा बनाएर लानुपर्छ भन्ने कुरा नै गरेका थियौँ र बिचमा पनि उहाँलाई चाहिँ त्यो साझा बनाएर लाने भनेको अहिलेसम्म भएन किन भन्ने कुराहरू हुँदै नै आएका थिए। त्यसै सन्दर्भमा अहिले त्यो विषय अगाडि बढेको होइन। गैर सांसदलाई 6 महिनाको लागि मन्त्री बनाउन सकिने संवैधानिक व्यवस्था छ। त्यो संविधानले दिने विषय भएको हुनाले अथवा संविधान अनुसार गर्न मिल्ने भएको हुनाले त्यसमा विवाद गर्नुपर्ने त कुनै विषय नै छैन नि। राजनीतिक रूपमा उनी अहिले नेकपा एकीकृत समाजवादीमा आबद्ध छन्। तर उनको राम्रो हिमचिम नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग पनि छ। मूलत बन्दीलाई शान्ति प्रक्रिया र द्वन्द्वकालीन मुद्दालाई टुङ्गो लगाउने अभिभारासहित मन्त्री बनाइएको चर्चा यति बेला व्यापक छ। तर जुन बाटोबाट उनी मन्त्री भएका छन् त्यसले उनको व्यवहार र चरित्रमाथि समेत प्रश्न उठाउने काम गरेको छ। एमाले अध्यक्ष ओलीको पालामा, ओली सरकारको पालामा अधिवक्ता बन्दीले गैर सांसदलाई मन्त्री बनाएको भन्दै त्यस विरुद्ध दायर भएको मुद्दामा त्यो मुद्दाको पक्षमा वकालत गरेका थिए। भन्नुको मतलब गैर सांसद व्यक्तिलाई मन्त्री बनाउनु उचित होइन भनेर वकालत नै गरेका उनी अहिले आफै सत्ता गठबन्धनको साझा बनेर गैर सांसद मन्त्री बनेका छन्। बन्दी मन्त्री बनेपछि कानुन मन्त्री रहेर जिम्मेवारी सम्हाल्दै आएका दिलेन्द्र प्रसाद बडु यति बेला चाहिँ आपूर्ति मन्त्रीको जिम्मेवारी लिएर त्यसतर्फ गएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले अहिले कानुन मन्त्री रहेका दिलेन्द्र प्रसाद बडुलाई आपूर्ति मन्त्रीको जिम्मेवारी दिएर अधिवक्ता रहेका बन्दीलाई चाहिँ कानुन मन्त्री सुम्पिएका हुन्। बन्दीको अर्को रोचक पक्ष पनि छ। काङ्ग्रेस सभापति देउवा नेतृत्वको गठबन्धनको सरकार बनेपछि पहिलोपटक उनी मन्त्रीको सिफारिस परेका थिए। देउवाले सरकार सम्हालेको 88 दिनपछि मन्त्री परिषद विस्तार गर्दा 2 गैर सांसद व्यक्तिलाई सिफारिस गरिएको थियो। त्यसमध्ये निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाका जेठान गजेन्द्र बहादुर हमाल पनि मन्त्रीको सिफारिस भएका थिए। देउवाले उनलाई आपूर्ति मन्त्री बनाएपछि गैर सांसदलाई मन्त्री बनाएको भन्दै चर्को विरोध भएपछि 24 घण्टा नबित्दै उनले राजीनामा दिए। त्यति नै बेला सिफारिसमा परे पनि बन्दी अहिले मात्रै मन्त्री बनेका हुन् र मन्त्री बनिसकेपछि उनले टुङ्ग्याउन बाँकी द्वन्द्वकालीन मुद्दाका विषयहरू लगायतका विषयहरूलाई चाहिँ आफ्नो प्राथमिकतामा राख्ने र त्यसलाई टुङ्ग्याउने चाहिँ प्रतिबद्धता व्यक्त गरेका छन्।
सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित केही कामहरू बाँकी थिए, त्यसलाई सम्पन्न गर्नुपर्ने दायित्व चाहिँ राज्यको दायित्व हो। त्यसमा धेरै कामहरू भएको छ र कतिपय कामहरू अझै पनि बाँकी छन्। त्यसलाई टुङ्ग्याउने प्रयोजनको लागि सर्वोच्च अदालतबाट विभिन्न मुद्दामा प्रतिपादित भएका सिद्धान्त, अन्तर्राष्ट्रिय कानुनका व्यवस्थाहरू, त्यसपछि विस्तृत शान्ति सम्झौता, अन्तरिम संविधानमा हामीले अगाडि सारेका प्रस्तावनाहरू, यी सबै कुरालाई हेरेर पहिला कानुन संशोधन नगरिकन यो चाहिँ के छ भन्दाखेरि अगाडि बढ्न सक्ने देखिन्न। त्यसैले हामीले भर्खरै निर्णय पनि गऱ्यौँ। हामीले यही नै निर्णय तपाईँहरूले देखि पनि हाल्नुभयो। हाम्रो प्रायोरिटी पनि त्यही हो। त्यही हिसाबले मलाई वास्तवमा सम्माननीय प्रधानमन्त्रीज्यूले विभिन्न दलहरूसँगको परामर्शमा यो जिम्मेवारी मलाई सम्माननीय प्रधानमन्त्रीज्यूले दिनुभएर आज राष्ट्रपतिज्यू समक्ष मैले त्यसैको शपथ ग्रहण गरिरहेको छु। मन्त्री परिषद हेरफेरको विषय यसअघिदेखि नै चल्दै आएको थियो, तर अहिलेको आवश्यकता कानुन मन्त्री हो कि अर्थमन्त्री? सरकारले प्राथमिकता छुट्याउन सकेन भन्ने खालको यति बेला विश्लेषण र टिका टिप्पणी समेत भइरहेका छन्। किनकि चौपट बन्दै गएको अर्थतन्त्रले देश नै टाट बन्दैछ भन्ने चेतावनी अर्थविज्ञहरूबाटै भइरहेका छन्। अब यसको समाधान के हो र बढ्दो आर्थिक मन्दीको अवस्थालाई सरकारले कसरी समाधान गर्छ? अहिलेको मूल प्रश्न यही बनेको छ। यसै कारण देश टाट पल्टिँदैछ भनिएको छ। मूलतः बढ्दो व्यापार घाटा र उत्पादन निरन्तर घट्दै गएपछि वैदेशिक सञ्चिति पनि घट्दै गएको छ। बैंकहरूमा लगानी योग्य रकम अभाव हुनु लगायतका कारणले पनि देश आर्थिक सङ्कटमा फँसेको देखाइरहेको छ। यसको प्रत्यक्ष प्रभाव जनताको दैनिकीमा पर्दै गएको छ, जुन अब विकराल नहोला भन्न सकिन्न। इन्धनको अभावले उद्योगहरूले पूर्ण रूपमा उत्पादन गर्न सकेका छैनन्, जसले गर्दा डन्डी र सिमेन्ट जस्ता निर्माण सामग्रीको मूल्य हालसम्मकै उच्च बनेको छ, जसको असर समेत जनतामै परेको छ। अहिले आएर सरकारले विलासिताका वस्तु आयातमा कडाई गर्ने भनिरहेको त छ। ती विलासिताका वस्तु भनेको महँगा गाडी, टेलिभिजन सेट, मोबाइल र मदिरा जस्ता वस्तुको आयातमा कडाई गर्ने सरकारको यति बेला योजना रहेको छ। सरकारलाई यो सुझाव राष्ट्र ब्याङ्कले दिएको हो, तर महँगा मोबाइल बोक्न सक्ने जनताभन्दा नेताकै ठुलो हैसियत छ। अहिले 3-4 करोडको महँगा गाडी चढ्ने र 2-3 लाखका महँगा मोबाइल बोक्ने पनि नेताहरू नै छन्। सम्भवतः लाख पर्ने महँगा मदिरा खरिद गर्नेको लिस्टमा पनि नेता नै अगाडि आउँछन् होला। 1 लाख पर्ने जुत्ता लगाउने नेता भएको देशमा आर्थिक सङ्कट नआए के आउँछ भन्ने व्यङ्ग्य पनि यति बेला बेला हुने गरेका छन्। यसबाहेक आर्थिक सङ्कटग्रस्त अवस्थाबाट यति बेला चाहिँ उठ्नका लागि सरकारले अर्को अनौठा उपायहरू समेत अपनाइरहेको छ। सरकारले सवारी साधनमा जोर बिजोर प्रणाली लागू गर्ने र हप्तामा 2 दिन छुट्टी दिन सक्ने खालको उपाय पनि अगाडि सारिरहेको छ। र यसलाई र अहिलेका सरकारको यो लथालिङ्ग अवस्थालाई सरकारले सम्हाल्न सकिरहेको छैन। यस विषयमा भने जानकारहरू सरकारको असक्षमता र यो पहिलेदेखि नै चल्दै आएको व्यवस्था छ, त्यो व्यवस्थाले यति बेला चाहिँ जनतालाई नै मार्ने काम गरिरहेको भनेर विश्लेषण गरिरहेका छन्। अहिलेको राज्य भनेको एउटा राजनीतिक पदमा बसेको एउटा सम्भ्रान्त सामन्तहरूको जत्था निर्माण भएको छ। त्यसका फाइदाको लागि राज्य परिचालित हुन्छ। हेर्नुहोस् त, नेताले चढेको गाडी कति करोडको छ। 3 रोपनी जग्गा भएको सिन्धुपाल्चोकको एकजना तामाङ, एकजना कामी, एकजना गरिब बाहुन र एकजना गरिब छेत्रीले 1500 रुपियाँ कर तिर्छ। त्यसको कर प्रयोग गरेर के गरिराखेको छ? 4 करोडको गाडी नेताहरू चढ्छन्, 50 जना सिपाही राखेर बसेका छन्। यो के को खर्च? अस्पतालमा औषधि छ? छैन। सबै नागरिकले बुस्टर पाएको छैन। विद्यार्थीले किताब पाउँछ? किताबमा कर छ, 1% कर तिर्नुपर्छ विद्यार्थीले पढ्ने भान्सारमा। हरेक स्टेपमा नागरिक कर तिर्न तयार, तर डेलिभरी हुनु पर्यो नि। भनेपछि देशको स्टेट र लिडरसिपले जनताको कुनै पनि कुरामा डेलिभर गर्दैन। जनताका कुनै पनि विषयमा सरकार यति बेला चाहिँ जिम्मेवार बनेको छैन र जिम्मेवार बन्न पर्ने विषयलाई पन्छ्याएर सरकार प्राथमिकताभन्दा बाहिरका विषयमा गएर यति बेला काम कारबाहीहरू अगाडि बढाइरहेको छ भन्ने खालका विश्लेषणहरू भइरहेका छन्। सरकारको आर्थिक सल्लाहकार रहेको राष्ट्र ब्याङ्कले भनेपछि कतिपय कुराहरू कार्यान्वयन हुन्छन् कि हुँदैनन् भन्ने खालको यति बेला चाहिँ त्यो चासोका साथ पनि हेरिएको छ। राष्ट्र ब्याङ्कले विभिन्न खाले लामो लिस्ट बनाएर यति बेला चाहिँ सुझाव दिएको छ सरकारलाई आर्थिक सङ्कटग्रस्त अवस्थाबाट कसरी उम्किने भनेर। यति बेला चाहिँ राष्ट्र ब्याङ्कले सुझावहरू दिएको छ, त्यसको कार्यान्वयन कति हुन्छ त्यो हेर्न बाँकी छ। तर सरकार यतापट्टि रुचिकर देखिएको छैन। महालेखा नियन्त्रकको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 8 महिना 23 दिन अर्थात् हिजो बुधबारसम्मको सरकारी आँकडा या त महालेखा नियन्त्रकको आँकडा हेर्ने हो भने सरकारका निकायले पुँजीगत खर्च
25.45% मात्रै गरेका छन्। यसको असर विकास निर्माणमा मात्रै होइन, पैसा चलायमा नहुँदाखेरि लगानी योग्य रकममा पनि परेको छ, जसले ब्याङ्कहरूमा जाँदा कर्जा पाउन सक्ने अवस्था छैन। अर्थतन्त्रको बागडोर सम्हालेका मन्त्री जनार्दन शर्माले चालु वर्षको सुरुवातमै भनेका थिए प्रत्येक महिना 10%ले पुँजीगत खर्च गर्छु, तर उनको भनाइलाई अहिले तथ्याङ्कले गिज्जाइरहेको छ। यसै कारण अहिले देश टाट पल्टिँदैछ भनेर अर्थविज्ञहरू नै सरकारलाई चेतावनी दिइरहेका छन्, तर सरकार उनीहरूको सुझाव अनुकूल चलिरहेको छैन। अर्थतन्त्रका सङ्केतहरू राम्रा छैनन्, गम्भीर सङ्कटतर्फ अर्थतन्त्र जाँदैछ। सरकारको संवेदनशीलता देखिएन। कता कता यो पोइन्टमा तपाईँले श्रीलङ्काको कुरालाई हेर्नुभयो भने पनि बहुपक्षीय दात्री संस्थाहरूले पहिलेदेखि वार्न गरेका थिए। अवस्था यही रह्यो भने देश टाट पल्टिन्छ भन्नेतर्फ चाहिँ अर्थविज्ञहरूले सङ्केत गरिरहेका छन्। सजिलो अर्थमा देश टाट पल्टिने भनेको आफूसँग भएको वैदेशिक मुद्रा सकिनु हो। नागरिक जति धनी भए पनि जब देशसँग वैदेशिक मुद्रा सञ्चित हुँदैन, उसले औषधिदेखि पेट्रोलसम्मका अत्यावश्यक वस्तु आयात गर्न सक्दैन। नुनदेखि सुनसम्म महँगिँदै जान्छ। देशले वैदेशिक ऋण लिएको हुन्छ, जुन नियमित रूपमा ब्याज र किस्ता तिरिराख्न पर्छ। त्यस्तो किस्ता तिर्न नसक्ने अवस्था आउन बित्तिकै देश टाट पल्टिएको ठहर छ, जुन अवस्था अहिले ठ्याक्कै श्रीलङ्कामा देखिएको छ र नेपाल त्यही बाटोमा रहेको भन्ने खालको विश्लेषण भइरहेको छ। 2 महिना अघिसम्म श्रीलङ्काको वैदेशिक मुद्रा सञ्चिति मात्र 2 अर्ब थियो। त्यति बेला राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको तथ्याङ्क अनुसार नेपालको मुद्रा सञ्चिति 9 अर्ब 75 करोड थियो। माघ मसान्तपछि कति बाँकी छ त्यो तथ्याङ्क आएको छैन। देश कसरी टाट पल्टिँदैछ र छिट्टै श्रीलङ्का बन्दैछ भन्ने बुझ्न अर्थविदले पटक पटक सरकारलाई सचेत गराएको विषय मात्रै होइन, दाल, तेल, नुन, सुनसम्म महँगिएका या त महँगिएको बजार भाउले स्पष्ट सङ्केत गरिरहेको छ। तर पनि यस्तो बेला सचेत बन्नुपर्ने सरकार र देश चलाइरहेका राजनैतिक दलहरूले यसतर्फ सोच्नसम्म भ्याएका छैनन्। बरु चुनावी हानथापमै रडाको मच्चाएर देशलाई टाट पल्टाउन अहोरात्र खटिरहेका छन्। सत्ता गठबन्धनमा आबद्ध 5 दल नै चुनावी मैदानमा छन्। निर्वाचन आयोगले सरकारका प्रतिनिधिलाई चुनावी प्रचारमा रोक लगाएको छ, तर प्रधानमन्त्रीदेखि सरकारका मन्त्रीहरू स्थानीय तहको निर्वाचनमा केन्द्रित भएर शासन लाद्न लागि परेका छन्। राजनैतिक दलको नेतृत्वले संसदीय निर्वाचन र स्थानीय तहको निर्वाचनबारे भिन्नता छुट्याउन सकिरहेको छैन र ऊ देश दौडाहा गरिरहेको छ। अर्थमन्त्री देश टाट पल्टाउने काम भइसक्दा पनि पदमै बसिरहेका छन्। यस्तो बेला सरकार सही बाटोमा ल्याउन र देशलाई लयमा फर्काउन प्रमुख कदम प्रतिपक्षले चाल्नुपर्ने हो, तर मैमत्त भएर अहङ्कार देखाइरहेको प्रतिपक्ष समेत विपक्षीको खेदो खनेर दिन काटिरहेको छ। यो समस्याको सुरुवात जनताले नै गरेका हुन् र सजाय पनि जनताले नै पाउनुपर्छ भन्ने जस्तो गैर जिम्मेवार अभिव्यक्ति समेत यति बेला प्रतिपक्षले दिइरहेको छ। हो, हामीले हाम्रो कोणबाट अब तल सडकबाट पनि आवाज उठाइरहेका छौँ र नेता नेतृत्वहरूले चाहिँ बेला बेलामा आवाज उठाइरहेको र वक्तव्य समेत जारी गरिरहेको अवस्था हो। यति हुँदाखेरि तपाईँको चाहिँ हो, अब यस्तो स्थिति त यही हो नि त। त्यसैले त गठबन्धन महागठबन्धनको कुरा आयो नि त अघि, होइन? स्थिति यो छ। अनि यो स्थितिको बिचमा गठबन्धन भनेर अनि जनताले लाइन भोटै उसैले हाल्छ भने त अब जनताले दुःख नपाए कसले पाउँछ त, होइन? अब जसले महँगी बढाइरहेछ, जसले पेट्रोलियम पदार्थमा यत्रो महँगी बढायो, जसले अरू महँगीको नियन्त्रण गर्नै सक्दैन, जसले तपाईँको चाहिँ राष्ट्रियताको बारेमा दृढतापूर्वक उभिन सक्दैन, होइन? यही नक्साकै बारेमा पनि क्वेसन गरिरहेछ। नक्सै छाप्न त छाप्दैन, होइन? आफ्नो चाहिँ 21 के अरे 100 दिनको चाहिँ तपाईँको चाहिँ उपलब्धिको किताबमा त्यो नक्सै त छापेन, होइन? अनि त्यसो भएको हुनाले तपाईँको चाहिँ यस्ता पार्टीलाई, होइन, गठबन्धन रे भन्ने आधारमा भोट दिँदा अनि एमालेलाई चाहिँ हराउने जनता निस्किन्छ भने जनताले दुःख पाउँछन्। फेरि पनि जनताले यति बेला चाहिँ भोट दिँदाखेरि ख्याल गरिएन भने या त एमालेलाई भोट दिइएन भने गठबन्धनलाई भोट दिएर अगाडि बढेको अवस्थामा देश यही अवस्थामा अगाडि बढ्छ भन्ने खालको अभिव्यक्ति यति बेला नेकपा एमालेका नेताहरूले दिएका छन्। उनीहरूले मूलतः जुन पार्टीलाई भोट दिइएको थियो या त विगतमा जुन खालको अवस्थामा चाहिँ जनताहरू गुज्रिएका थिए, जनताहरूले जस्तो खालको सोचेर पार्टीलाई भोट दिएका थिए, त्यो अवस्था अहिले चाहिँ त्यसकै प्रतिफल हो। जनताले जे समस्याको चाहिँ सुरुवात गरेका थिए त्यही चाहिँ अहिले आफूले भोग्न बाध्य छन् भनेर यो खालको अभिव्यक्तिहरू नेकपा एमालेका नेताहरूले दिइरहेका छन्। तर यति बेला चाहिँ भोटकै कुरा र जनताले दिएको मतको कुरा गर्ने हो भने गत निर्वाचनमा
वाम गठबन्धनसहित चुनावी तालमेलमा गएका नेकपा माओवादी केन्द्र र नेकपा एमालेलाई जनताले झन्डै 2/3 बहुमत दिएका थिए। त्यही बहुमतको आडमा झन्डै 3.5 वर्ष सरकार चलाएको प्रतिपक्ष अहिले जुन हिसाबले प्रतिपक्षको भूमिकामा थन्किएको छ नेकपा एमाले, उसले 3.5 वर्ष सरकार सञ्चालन गर्दै गर्दाखेरि जनतामा जुन खालको वितृष्णा, सरकारप्रतिको भरोसा चाहिँ कम हुँदै गएको अवस्था, सरकारप्रति जुन खालको विश्वास चुलिएको थियो, त्यसले अन्ततः 4वटा प्रदेश र केन्द्रीय सरकारको नेतृत्व गरेको एमालेलाई अहिले सत्ताबाट पन्छाएर प्रतिपक्षसम्म पुर्याउन चाहिँ भूमिका खेलेको छ। भलै नेकपा एमाले यसलाई प्रमादेशी सरकार भन्दै आएको छ अहिले बनेको सरकारलाई, र आफ्नो सरकारलाई जनादेशको सरकार भन्दै आएको छ। तर जनमतको अपमान गरेकै कारण प्रतिपक्षको भूमिकामा थन्किनु परेको बारेमा चाहिँ नेकपा एमाले यति बेला सोच्न समेत भ्याएको छैन। नेकपा माओवादी केन्द्रको अवस्था पनि उस्तै छ। अहिले कङ्ग्रेससँग चुनावी तालमेल गरेर अगाडि बढ्दैछ। जुन हिसाबले चाहिँ 10 वर्ष जनआन्दोलन गरेको थियो, त्यो आन्दोलनले व्यवस्था बदल्न सकियो र अब चाहिँ अवस्था बदल्न पर्छ भनेर जुन खालको चाहिँ यति बेला राजनैतिक मुद्दा उठाएर नेकपा माओवादी केन्द्र चुनावमा जाँदैछ, त्यो चुनावले पनि नेकपा माओवादी केन्द्रलाई यति बेला चाहिँ आगामी चुनावमा कुन खालको मत ल्याउन सम्भव छ र कुन खालको मत ल्याउँछ भन्ने खालको आकलन र या त चासोका साथ हिँडिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र नेपाली कङ्ग्रेसको सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवा यति बेला एक ढिक्का भएर चुनावी तालमेलसहित आम निर्वाचन, स्थानीय तहको निर्वाचन हुँदै आम निर्वाचनसम्म जाने योजना बनाइरहेका छन्। तर यति बेला उनीहरू बीच नै एक हिसाबले अविश्वासको वातावरण देखिएको छ र त्यो अविश्वासको वातावरणले चुनावी तालमेल हुन्छ कि हुँदैन भन्ने खालको प्रश्न अहिले पनि कायमै छ। राजनैतिक दलहरूले मुख्यतः स्थानीय तहको निर्वाचनमा यति बेला चाहिँ आफ्नो भयभरको शक्ति स्थानीय तहको निर्वाचनमा खन्याएका छन्। तत्काल आर्थिक उत्थानका गतिविधि चलाउन ध्यान दिनुपर्ने सरकार समेत दोषारोपणमा लागिपरेको छ। देशमा के हुँदैछ भनेर डराउनु पर्ने सरकार हो, तर यति बेला चाहिँ देशको अवस्थालाई लिएर जनता डराइरहेका छन्। संसद अन्त्य गरेर सरकार जनताको पक्षमा बोल्नै छोडेको छ। जनताको सार्वभौम थलोका रूपमा रहेको संसद अन्त्य भएपछि यति बेला जनताका जनजीविकासँग जोडिएका मुद्दाहरू समेत संसदमा उठ्न छोडेका छन्। यति बेला चाहिँ संसदमा आवाज नै उठ्न छोडेपछि राजनैतिक दलहरूलाई पनि हाइसन्चो छ। प्रतिपक्षले समेत खबरदारी गर्नुपर्ने, तर लगातारको संसद अवरुद्ध गरेपछि सरकारले प्रतिपक्षकै अवरोधलाई खेप्न नसकेर संसद अन्त्य गरेको हो भनेर पनि विश्लेषण भइरहेका छन्। जनताका मुद्दामा, जनजीविकासँग जोडिएका मुद्दामा कुनै पनि राजनैतिक दल यति बेला जिम्मेवार छैनन् भन्ने खालको यथार्थ चित्र पनि यति बेला देखिएको छ। संसदबाट बन्नुपर्ने कानुन राष्ट्रपति हुँदै अध्यादेश मार्फत बनिरहेका छन्। सीमा समस्या जस्ता गम्भीर विषयहरूमा सरकार बोल्नै डराइरहेको छ। छिमेकीले दैनानुदिन सीमा लगायतका अतिक्रमित भूभागहरू चाहिँ मिचिँदाखेरि समेत सरकार बोल्न सक्ने अवस्था छैन र नेपालको कूटनीतिक अवस्था पनि यस्ता विषयमा दयनीय अवस्थामा रहेको छ भनेर विश्लेषण पनि भइरहेका छन्। बढ्दो बेरोजगारीलाई रोक्न कुनै खालका पहलहरू समेत भएको सुनिएको छैन। सरकारले अहिले बेरोजगारी रोक्नका लागि कुन खालको काम गर्दैछ या त कस्तो खालको खाका तयार पारेर अगाडि बढ्दैछ भन्ने विषय समेत यति बेला आएको छैन। तथापि घर घरमा रोजगारी, भान्सामा चुलो वितरण र बसी बसी खाना पाउने जस्ता आकर्षक नारा दिएर यति बेला दलहरू फेरि चुनाव केन्द्रित बनेका छन्। देश दौडाहामा लागिपरेका छन्। देशमा के हुँदैछ र यसको समाधान के हो भन्ने बारे समेत उनीहरू अन्यलमा देखिन्छन्। बरु अहिलेको मुख्य समस्या देशको सिस्टम हो र यो सिस्टमभित्र बसेका कर्मचारी हुन् भन्ने उनीहरूको निष्कर्ष छ। उनीहरूले मूलतः दोष यति बेला देश लथालिङ्ग बन्नुको दोष कर्मचारी तन्त्रलाई लगाइरहेका छन्। हाम्रो दीर्घकालीन अवस्था त भयावह नै हो तपाईँले भनेको होइन, तर अल्पकालीन रूपमा चाहिँ सरकारले गर्नुपर्ने कुराहरू के हुन् होइन, राजनीतिक पार्टीहरूले गर्नुपर्ने कुराहरू के हुन्, ती कुराहरूमा चाहिँ अलिकता हामीले ध्यान पुर्याउनु पर्ने विषय के हो भने यहाँका रहेका देशभित्र रहेका जनविरोधी जुन गतिविधिहरू छन् त्यसमा चाहिँ सरकारले ध्यान पुर्याउनु पर्छ। किनभनेदेखि व्यवसायको क्षेत्रमा पनि हामीले हेर्नु पर्यो होइन, राज्यका अरू सरकारी निकायहरूमा कहाँ नियमित भएको छ, कहाँ अनियमित भएको छ, राज्य संयन्त्र चाहिँ इफेक्टिभ हुनुपर्छ क्या। अनि इफेक्टिभ भएन भनेदेखि त्यो जुन प्रवृत्तिहरू हो त्यो प्रवृत्तिहरू झन् मौलाउँदै जान्छन्। त्यसैले राज्यको चरित्र नै के हो त भन्दाखेरि जनतालाई सुख दिने, कल्याणकारी चाहिँ एउटा अवस्था सिर्जना गर्ने, जनतालाई सपोर्ट गर्ने, जनताको प्रतिनिधि हुने हो नि त। तर नेपालको चाहिँ अहिले के हो त भन्दाखेरि हाम्रो संयन्त्रहरू धेरै पुराना पाक पूर्जा जस्ता छन्
होइन। अब अहिले चाहिँ डिजिटल र तपाईँको त्यो कल कारखाना चाहिँ हातले सिउने जुन एउटा उदाहरण दिउँ न, हातले सिउने चाहिँ के छ भन्दाखेरि कलको आधारमा हुन्छ। त अहिले त स्पिड कति, हिजो साइकल जति टल्कायो भने दौड्ने त त्यति नै हुन्छ। हामी साइकलमै छौँ जस्तो मलाई लागिरहेको छ। त्यस कारणले हाइलक्सको र चाहिँ साइकलको चाहिँ आवश्यकता छ हामीलाई। हाइलक्सको गभर्मेन्ट अथवा चाहिँ राज्यको संयन्त्रहरू त्यो त्यति इफेक्टिभ हुनुपर्छ। हामीले चाहिँ के छ भनेदेखि छोड्न सकेका छैनौँ। अहिले पनि तपाईँलाई उदाहरणको लागि चाहिँ महेन्द्रले बनाएको CDO प्रणाली, DSP प्रणाली होइन, अनि चाहिँ तपाईँको चाहिँ उनले बनाएको यो चाहिँ हाम्रो कर्मचारी तन्त्र, सचिव, उपसचिव, यी जुन बोकेर हिँडिरहेका छौँ नि, यसले ठुलो बाधक भइरहेछ कि जनताले सेवाग्राहीले सेवा पाएको छैन। त्यसको विकल्प के हुन सक्छ? त्यसलाई परिमार्जन गर्नु पर्यो। आजको आवश्यकताअनुसार परिमार्जन गर्नु पर्यो नि। सरकारी कर्मचारीहरू जो छन् त्यो सरकारी कर्मचारीहरूले चाहिँ के छ भन्दाखेरि जस्तै प्राइभेट सेक्टरमा रात दिन काम गर्ने यही नेपाली, विदेशमा गएर रात दिन काम गर्ने यही नेपाली, अनि सरकारमा गएपछि टोपू फिकाएर टेबलमा राखेर चाहिँ के छ भने 2 घन्टा अफिसमा नबसेर हिँड्ने यही नेपाली होइन र? देश जुन हिसाबले लथालिङ्ग बनेको छ, संसददेखि न्यायालयसम्म जुन हिसाबले प्रश्न उठिरहेका छन्, ती प्रश्नहरूले यति बेला देश सही दिशाले या त सही तरिकाले अगाडि बढिरहेको छैन भन्ने सङ्केत गरिसकेको छ। र यसको समाधानका लागि या त देशलाई लयमा ल्याउनका लागि राजनैतिक दलहरूले खेल्नुपर्ने भूमिका समेत परिपक्व छैन र न्यायोचित छैन भनेर विश्लेषण समेत भइरहेका छन्। यी सबै समस्याको समाधान खोज्नका लागि राजनैतिक दलहरू एक भएर राजनैतिक मुद्दाहरूलाई पन्छ्याएर या त राजनैतिक प्रतिशोधका गालीगलौजका मुद्दाहरू छोडेर देशलाई सही दिशामा ल्याउन या त देशमा अहिले बिथोलिँदै गएको व्यवस्था या त प्रश्नहरू जुन हिसाबले उठिरहेको छ, देशको आर्थिक अवस्थामा जुन खालका प्रश्नहरू उठिरहेका छन्, जुन खालको अवस्था यति बेला चाहिँ नेपाली अर्थतन्त्रले बेहोरिरहेको छ, यो सबको निराकरणका लागि या त यसलाई चाहिँ सही लयमा ल्याउनका लागि राजनैतिक दल र पहिलो कदम भने सरकारले लिने र त्यसलाई चाहिँ राजनैतिक दलहरूले समर्थन जनाएर अगाडि बढ्नुपर्ने भन्ने खालको सुझावहरू अर्थविदहरूले दिइरहेका छन्। र सरकारले कसरी चाहिँ अगाडि बढ्दाखेरि अर्थतन्त्रको पुनरुत्थान हुन्छ त्यो विषयमा समेत राष्ट्र ब्याङ्कले सुझावहरू दिइरहेको छ। राष्ट्र ब्याङ्क आफैमा सरकारको आर्थिक सल्लाहकार हो। त्यसले दिएका सुझावहरू हेर्ने हो भने विभिन्न खालका विलासिताका वस्तुहरू तत्काल छोड्नुपर्ने, आयात चाहिँ जुन हिसाबले यति बेला चाहिँ नेपालमा आयात भइरहेको छ त्यसलाई कटौती गर्नुपर्ने या त सकेसम्म रोक्नुपर्ने, रोक्न सकिँदैन भने आयातमा चाहिँ कडाइ गर्नुपर्ने भन्ने खालको सुझावहरू समेत राष्ट्र ब्याङ्कले दिइरहेको छ। यी सबै समस्या समाधानका लागि पहिलो आश जनताले सरकारबाट गर्छन्। सरकार नबोले भरोसा प्रतिपक्षसँग गएर जोडिन्छ, किनकि सरकार सत्ता पक्षको हो भने संसद प्रतिपक्षको हो भनेर पनि भन्ने गरिन्छ। तर यति बेला संसद नै अन्त्य भएको अवस्था छ र त्यो संसदमा जनजीविकाका मुद्दाहरू उठ्नपर्ने विषयहरू उठ्न सकिरहेका छैनन् र बन्नुपर्ने कानुनहरू समेत बनेका छैनन् र ती कानुनहरू अहिले चाहिँ अध्यादेश मार्फत भइरहेका छन्। जनजीविका र देशका गम्भीर विषयबारे बहस, छलफल र नीति नियम बनाउनु पर्ने नेताहरू अहिलेको अवस्थालाई हेर्ने हो भने कुहिएको पात, भिखारी, गद्दारी, प्रतिगामी जस्ता फोहोरी शब्दहरूको प्रयोग गर्दै गाली गलौजमा रमाइरहेका छन्। अहिले देशमा स्थानीय तहको निर्वाचनमा देश अगाडि बढिरहेको छ, तर यस्तो ल्याङफ्याङको अवस्थामा निर्वाचन कसरी हुन्छ भन्ने प्रश्न नै गम्भीर बनेर आएको छ। किनकि राजनैतिक दलहरू र तिनका कार्यकर्ता या त राजनैतिक स्वार्थका लागि निर्वाचनलाई तलमाथि पार्न सक्ने खालका सम्भावनाहरू समेत यति बेला आँकिएका छन्। निर्वाचन हुन्छ कि हुँदैन कि भन्ने आशंका समेत पर्याप्त आधारका साथ आइरहेका छन्। त्यसको पटाक्षेप हुन केही समय लाग्ला, तर यति बेला चाहिँ यो लथालिङ्ग अवस्थाले देश एउटा धुमिल चित्रमा प्रवेश गरेको र त्यो अवस्थामा रहेको र यसलाई चाहिँ कसरी योबाट चाहिँ निकाल्न सकिन्छ भन्नेतर्फ सरकारले समेत गैर जिम्मेवारीपन देखाएको र जिम्मेवार बन्न नसकेको भनेर आलोचनाहरू भइरहेका छन्। यो विषयमा निर्वाचनमा देश हुमिएको छ, तर निर्वाचन सँगसँगै देशमा भइरहेका गलत प्रवृत्ति या त गलत हिसाब किताबहरूलाई मिलाउनु पर्ने र अहिले खालका जुन खालका सङ्कटहरू देशमा उत्पन्न भइरहेका छन् ती विषयहरूलाई सरकारले एउटा चाहिँ जिम्मेवारी बोधका साथ जिम्मेवारी बोध गरेर अगाडि बढ्न सकेको खण्डमा मात्रै देश अगाडि र सही दिशामा अगाडि बढ्छ भन्ने खालको विश्लेषणहरू समेत भइरहेका छन्। हवस् त, आजका लागि एबिसी चेक यहीँ सकिन्छ। नमस्कार।